झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 को मदनपुर गाउँमा असार महिनाको अन्त्यसम्म धेरै जग्गामा रोपाई हुन सकेको छैन। आकाशे पानीको भरमा केही क्षेत्रमा धान रोपे पनि पछिल्लो समय पानी नपर्दा रोपाई सुक्न थालेको स्थानीय किसानले बताएका छन्। खनन गरेर खोलो गहिर्यो, हाम्रो पैनीहरू सबै माथि भए, खोलोहरू तल गहिरिएर गयो, अनि अलि अगाडि खेती गर्नेको पनि सबै सुकेको छ। अहिले हालचालमा खेती गर्न पनि पाएको छैन, त्यही समस्याले गर्दा। कति जति क्षेत्रमा यस्तो यो भएको छ, रोपाई गर्न पाएको छैनन्? यो मदनपुर र यो माथि सिस्ने गरेर लगभग भनेको तपाईँको 500-1000 बिघाभन्दा माथि छ। दुई महिना निष्पक्ष सुकेर एकखेपको मकै टमाटर रोपेको थियो, सदा टमाटर रोपेर हामी बेच्ने गर्नै रोप्थ्यौँ। यो रोपेर चैत फागमा रोपेर त्यो सुकेर गएर यसपालि हामीले केही गऱ्यौँ, रोपेर गोडेर थाङ्ग्रा लगाएको पनि छोडिदिउँ। यस्तो पानीको समस्या साह्रो छ। अब सबै कुरा पिएर हजुरहरूलाई पोख्दा पनि के गर्नु, पार लाग्छ लाग्दैन म त पहिले यो पो भन्छु। फेरि नहर ल्याइएको बिरिङ खोला गहिरेर नहरमा पानी चढ्न नसक्ने अवस्थामा पुगेको छ। चरम लापरवाही उत्खननका कारण नहरमा समस्या आएको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गजाधर खतिवडाले बताउनु भयो। कमसेकम 30 फिट गहिरो छ बिरिङ खोला, यस्तो भौडी यस्तो खाँदिएर गएको झरेको छ त्यहाँ हुँदो, त्यहीँ भित्रका पनि मान्छेले ढुङ्गा टिपेर पाखा निकाल्छन्। यो देशमा कानुनको अलिकति कमजोर भएर हो कि होइन, अब हामीले जान्छौँ, सम्झाइ बुझाइ गर्छौँ, यसो नगरौँ, 3 महिना चाहिँ नटिपौँ, ढुङ्गो नटिपेपछि बालु आएर अड्किन्छ, त्यहाँबाट खोलो उक्सिन्छ, सबैलाई कल्याण हुन्छ भनेर भन्छौँ, सुन्छन्। अब हामी हिँडेपछि सुरु गरिहाल्छ। साधुटार नेते र सिस्ने गाउँका 100 बिघा जमिनलाई लक्षित गरी निर्माण गरेको सानेसी नहर वर्षेनी प्रयोगहीन बन्दै गएको छ। उत्खनन बन्द नगर्ने हो भने सो नहर क्षेत्रका सिंचित खेतीयोग्य जमिन मरुभूमि हुने अवस्थामा पुगेको सानेसी जल उपभोक्ता समितिका अध्यक्ष छत्रबहादुर बस्नेतले बताउनु भयो। फन्दै गए पनि हामी एकदम मरुभूमि हुन्छ। हामी हाम्रो भनाइ थियो, हाम्रो जग्गा जमिन लैजाऊ, हामीलाई यथा ठाउँमा चाहिँ बसोबासको व्यवस्था गरिदेऊ, होइन भने हामीलाई म जिम्दै नमार यसरी, होइन पानी त्यसरी खन्दिएपछि त हामी त जिम्दै मर्छौँ, उत्पादन हुँदैन। अब मरुभूमि भएपछि हामी के खाएर बाँच्ने? हाम्रो मागै त्यही हो। यो जनताको बिस्तारै पहिलेको तुलनामा मरुभूमि बन्दै गएको पहिलाभन्दा धेरै मरुभूमि बन्दै गएको। यहाँको भौतिक संरचनाहरू धेरै छन्, लगानी नेपाल सरकारको स्वामित्वमा पनि अब धेरै छन् नि त। अब हामीलाई सारा हामी बाढी पीडित हुने पनि तारजाली पनि हामीले त्यहीँ व्यवस्था गरेर गऱ्यौँ, जे जति भएका योजनाहरू पनि त्यही खोलातिरै फसाइयो। अब अवैध तरिकाले चाहिँ उत्खनन गरिदिएपछि चाहिँ वर्षेनी उत्खननका कारण मुहानबन्द खोला धेरै गहिरिसकेपछि अहिले यस क्षेत्रमा पानी चढ्न समस्या हुँदै आएको छ। पानी चढाउन समस्या भएपछि यस वर्षको कतिपय खेती नै बाँझो रहन सक्ने स्थानीयले बताएका छन्।